नमस्ते म बीबी सिंह म आज एउटा फेरि सानो छोटो जानकारीमूलक भिडियो है कोरियामा यो लाइन फोनको फ्री फोनको समस्या एकदमै धेरै छ है लास्ट चोटी मैले टिकटकमा पनि भिडियो राखेको थिएँ मसँगै काम गर्ने एकजना साथीको उहाँले 6-7 महिना अगाडि फ्री फोन भनेर लिनुभएको थियो होइन अनि फ्री फोन लिनुभयो अनि त्यो फोनवालाले त्यो लाइन पनि काटिदियो होइन उहाँ चाहिँ ढुक्कै ल अब सबै कम्प्लिट भयो भने बसिराख्नु भएको थियो किनभने उहाँले खाता नम्बर पनि दिनुभएको थिएन खाता नम्बर नदिइसके पछाडि अब कसरी काट्छ र पैसा भनेर ढुक्क बसिराख्नु भएको थियो अनि उहाँले चाहिँ अनि नयाँ रजिस्टर इन्टरनेट रजिस्टर गर्नुपर्ने हो उहाँको नाममा होइन त्यस पछाडि त्यहाँ गएर बुझ्दाखेरि तेरो नाममा पहिला पैसा नतिरेको पैसा बाँकी छ त्यो तिरे पछाडि मात्रै नयाँ रजिस्टर गर्न सकिन्छ नयाँ लाइन जोड्न सकिन्छ भन्यो होइन अनि त्यस पछाडि उहाँ त अचम्म पर्नुभयो कतै के गरेछ पछि बुझ्दै जाँदा उहाँले जुन फ्री फोन लग्नु भएको थियो त्यो फ्री फोनको जुन पैसा थियो नि त्यो साउले नतिरिदिएर उहाँको नाममा राखिदिएको रहेछ खाता नम्बर नभए पनि उहाँको नाममा चाहिँ ड्यू रहेको रहेछ त्यो पैसा है यसभन्दा अगाडि पनि मैले धेरैजना साथीहरूको यो लाइन फोन बनाइदिने केसमा उहाँहरूलाई थाहा नभएर अनि उहाँको नाममा ड्यू रहेको जस्तो तपाईँ लाइन फोन लिनुहुन्छ अथवा इन्टरनेट रजिस्टर गर्नुहुन्छ ब्याङ्कमा अथवा कुनै पनि क्रेडिट लोन लिनुहुन्छ भने तपाईँको यो क्रेडिट रकम केही पनि बाँकी हुनु हुँदैन त्यही भएर मैले पनि पहिला केहीजना साथीहरूको यस्तै लाइन फोन बनाइदिने केसमा उहाँहरूको नाममा यो पैसा बाँकी रहेको देखाएको थियो तर उहाँहरूलाई चाहिँ थाहा हुँदैन किनभने उहाँले पहिला फ्री फोन लिनुहुन्छ अनि तर जो त्यो फ्री फोन लिने मानिस हुन्छ नि फ्री फोन दिने मानिस हुन्छ नि उहाँहरूले चाहिँ तपाईँको नाममा राखिदिएर आउँछ त्यही भएर तपाईँलाई पनि थाहा नहुनसक्छ तपाईँले पहिला कुनै लाइन फोन फ्री फोन लिनुभएको थियो भने त्यो अवस्थामा कसरी चेक गर्ने तपाईँ हामीले त्यो तपाईँको नाममा क्रेडिट छ कि छैन पैसा बाँकी छ कि छैन भने कसरी चेक गर्ने भने म आज यो भिडियो बनाउने छु भिडियो एकदमै छोटो हुनेछ एकदमै सजिलो छ र अब हामी ढिलो नगरेर यो भिडियोतिर लागौँ है त अब त्यसको लागि फर्स्टमा तपाईँसँग भएको मोबाइलको ब्राउजरमा यसमा क्रेडिट है CREDIT क्रेडिट .or.kr भनेर यसरी टाइप गर्नुहोस् है यसरी खुल्छ यसरी खुल्से पछाडि फोनिन सिन्युङ छङ्बोमा यसरी क्लिक गर्नुहोस् यहाँ छोए हागेमा यसरी क्लिक गर्नुहोस् है यहाँ क्लिक गर्से पछाडि यो थोइङ हाममा यो सबैमा क्लिक गर्नुहोस् अनि यो त तपाईँलाई कुन तरिकाले इन्जुम गर्ने भन्ने सोध्छ है हेर्नुहोस् है यो तिनवटा हिउँदे फोन इन्जुम सिन्युङ इल्बु सिन्युङ कार्ड छेवा र आइपिन र फब्योङ खोङिन इन्जुङ भन्ने छ है फब्योङ इन्जुङबाट छ त्यसको लागि हिउँदे फोनमा क्लिक गर्ने किनभने मोबाइलबाट अनि फब्योङ गर्न अलिक गाह्रै हुन्छ आइपिन पनि अब तपाईँले बनाउनु भएको छैन है हिउँदे फोनबाट गर्नुहोस् हिउँदे फोनकोलाई अनि यसमा तपाईँको नाम राख्नुहोस् नाम राखिसकेपछि यसमा आइडी कार्डको हाम्रो फर्स्ट पहिलो लाइनको डिजिट यसमा पछाडि अनि त्यस पछाडि फोन इन सिन्युङ छङ्बु छुवाए हागीमा यसरी क्लिक गर्नुहोस् है अनि त्यसपछि तपाईँलाई कुन हो तपाईँको टेलिकम यहाँ टेलिकम चुज गर्नुहोस् अनि सञ्चय थोइ गर्नुहोस् इन्जुङ हागीमा क्लिक गर्नुहोस् अब पास छ भने पासबाट गर्दा भयो होइन होइन भने मुन्चा मेसेजबाट गर्नुहोस् यसमा तपाईँको नाम राख्नुहोस् यसमा तपाईँको डेट अफ आइडी कार्डको डेट अफ बर्थ अनि यसमा तपाईँको डेट कार्ड फर्स्ट है यसमा फोन नम्बर अनि यसमा यो देखिएको कोड त्यसपछि वागिन गर्ने वागिन गर्से पछाडि यहाँनिर गएर इन्जुङ यो छङमा क्लिक गर्नुहोस् है तपाईँको कुन कम्पनीको नाम हो कुन टेलिकम कम्पनी नाम आयो अनि त्यसपछि तपाईँलाई कोड आउँछ कोड आइसके पछाडि यो कोड आयो यसमा राख्नुपर्ने भयो 83 72 25 त्यसपछि इन्जुङ यो छङमा क्लिक गर्नुहोस् है अनि यहाँ फोनिङ इन्जुङ छङखोङ भने कम्प्लिट भयो भन्यो हो अब यसमा यो कम्प्लिट भइसके पछाडि तपाईँको यसमा देखाउँथ्यो है यहाँनिर हेर्नुहोस् है सुनबन छोङ्रियो सङमेङ भनेर यसरी देखाउँछ तपाईँको माथि नाम देखायो अनि यसमा तपाईँ एन्छे खुमेक भनेर तपाईँको यसमा देखाउँछ है तर मेरो अहिले नभएको कारणले गर्दा मैले मेरो यसमा देखाएन तपाईँको बाँकी छ भने यसमा लिस्टमा देखाउँछ है सबैसेका इग्रिमेन्ट एन्छेको अप्सन त छैन भन्छ अहिले होइन तर यसमा तपाईँको थियो भने बाँकी थियो भने यसमा देखाउँछ जस्तो मैले मेरो साथीको म स्क्रिनमा राखिदिउँ यस्तो देखाउँछ है हो यसरी नै मैले यो प्रोसेस गरेर हेर्दाखेरि तपाईँको कति पैसा बाँकी छ त्यो पैसा यसमा देखाउँछ है अनि यो पैसा चाहिँ कस्तो हो भने तपाईँको 6 महिनासम्म तपाईँको तिरेन भने
अनि उसले चाहिँ अब तपाईको क्रेडिट उठाउने कम्पनीमा गर्दिन्छ जस्तो सौल फोजुङ भयो हैन अनि अरु कुन कुन फोजुङ कम्पनीहरु छ तिनीहरुले क्रेडिट उठाइदिने कम्पनीहरुलाई तपाईको नाम ट्रान्सफर गर्छ अनि तपाईको नाममा बाँकी भएको पैसा यसमा देखिन्छ सजिलै छ है तपाई ल्यापटपबाट नि गर्न सक्नुहुन्छ म मेरो साथीको मैले कसरी चेक गरेथे ल्यापटपबाट देखाइदिउँला तपाईको जब बाँकी थियो भने यो ठाउँमा तपाईको पैसा देखिन्छ है त भिडियोलाई लास्टसम्म हेर्दैमा तपाईँलाई धेरै धेरै धन्यवाद अरू यस्तै कोरियाको बसाइलाई सरल र सहज हुने जानकारीमूलक भिडियोको लागि मेरो च्यानलमा सब्सक्राइब गर्न नभुल्नुहोला है त हस् धन्यवाद